नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित धादिङका नेता दिलमान पाक्रिनलाई 20 केजीको माला लगाइदिएर बधाई दिएको छ। नेपाली कांग्रेसको 72 वर्ष इतिहासमा धादिङबाट केन्द्रीय सदस्य बन्ने उनी नै पहिलो व्यक्ति रहेका छन्। पूर्व कानुन न्याय तथा संसदीय मामिला राज्यमन्त्री दिलमान पाक्रिनलाई काठमाडौँमा नेपाल तरुण दल केन्द्रीय विभाग बागमती प्रदेशले 20 केजीको माला लगाइदिएर ज्ञापन बधाई दिएको सेतेमान तामाङले जानकारी दिएको छ। उक्त कार्यक्रममा नेपाल तरुण दल केन्द्रीय विभाग बागमती प्रदेशका सदस्यद्वय प्रदीप तामाङ र समर तामाङले माला लगाइदिएका थिए भने बधाई दिन अन्य राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूको समेत घुइँचो लागेको थियो। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को सोसामा समुदाय अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। सुरक्षित आप्रवासन सामी परियोजना अन्तर्गत नीलकण्ठ नगरपालिकाको आयोजनामा वैदेशिक रोजगारलाई सुरक्षित, भरपर्दो र लाभदायी बनाउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको सूचना तथा परामर्शकर्ता विनोद ढकालले जानकारी दिनुभयो। वैदेशिक रोजगारमा नबुझी जाँदा विभिन्न समस्याहरू पर्ने गरेको कारण वैदेशिक रोजगारमा जानु पूर्व अपनाउनु पर्ने प्रक्रियाको बारेमा छलफल गरिएको ढकालले बताउनुभयो। कार्यक्रममा सूचना तथा परामर्शकर्ता विनोद ढकालले वैदेशिक रोजगारीको सिलसिलामा ठगिएकाहरूलाई निशुल्क कानुनी सेवाको लागि सहजीकरण, वैदेशिक रोजगारीमा रहँदा अङ्गभङ्ग भएका, मृत्यु भएकाहरूलाई क्षतिपूर्तिको लागि सहजीकरण, निशुल्क सिपको लागि सिफारिस, वैदेशिक रोजगारको क्रममा भएको ठगीमा सहजीकरण गर्ने लगायतको विषयमा जानकारी गराउनुभएको थियो। कार्यक्रममा विभिन्न चित्र मार्फत सूचना तथा परामर्श केन्द्रले गर्ने काम, वैदेशिक रोजगारमा जाँदा सही सूचना र सिपको महत्व, कागजपत्रको सुरक्षा र त्यसको महत्व, घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जाँदा विचार पुर्याउनु पर्ने कुराहरू, पैसा र पासपोर्ट दिँदा भरपाई गर्नुपर्ने विषयमा जानकारी गराउनु भएको थियो। यसैगरी वित्तीय सहजकर्ता रचना रम्सालले वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षाको महत्व, सहभागी छनौट लगायत 24 हप्तासम्म गरिने क्रियाकलापका विषयमा सहजीकरण गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङमा कार्यरत प्रहरी हवलदार काशीराम काफले मङ्सिर महिनाको उत्कृष्ट प्रहरी घोषणा हुनुभएको छ। इलाका प्रहरी कार्यालय बेनीघाट धादिङमा दरबन्दी भई प्रहरी कार्यालयमा कार्यरत काफले आफूले सुम्पिएको जिम्मेवारी लगनशील एवं इमानदारीका साथ सम्पादन गरेकाले मङ्सिर महिनाको उत्कृष्ट प्रहरी घोषणा हुनुभएको हो। काफले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 3 बीच बजारमा शङ्कास्पद 2 जना व्यक्तिहरूले सोधपुछ तथा चेकजाँच गर्दा उनीहरूको साथबाट विभिन्न नामको ट्याब्लेट र भिभो कम्पनीको कालो रङको मोबाइल सेट एक थान बरामद गरी पक्राउ परेकाहरूलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय धादिङमा दाखिला गरी ड्युटीमा इमानदारपूर्वक कार्य सम्पादन गरेकाले सम्मान गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक राकेश सिंहले बताउनुभयो। प्रहरी कर्मचारीहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय धादिङले प्रत्येक महिना प्रहरी कर्मचारीको कार्य सम्पादनको आधारमा उत्कृष्ट प्रहरी घोषणा गरी सम्मान गर्ने गरेको छ। संयुक्त अनुगमनका क्रममा ज्वालामुखी गाउँपालिकामा गरिएको अनुगमनबाट 15,000 राजस्व सङ्कलन भएको छ। जिल्ला प्रशासन कार्यालय र घरेलु तथा सानो उद्योग कार्यालय धादिङको संयुक्त आयोजनामा ज्वालामुखी गाउँपालिका नम्बर 5 र 6 मा गरिएको अनुगमनबाट 15,000 राजस्व सङ्कलन भएको हो। ज्वालामुखी गाउँपालिका नम्बर 6 सालबासमा रहेको किराना एन्ड खाजा पसलले यसअघिको निर्देशन पालना नगरेको, बिना इजाजत कारोबार गरेको, म्याद नागेका सामग्रीहरू बिक्री वितरण गरेको लगायतका कारण नगद 5,000 जरिवाना गरिएको हो। त्यस्तै ज्वालामुखी गाउँपालिका नम्बर 5 खरीमा रहेको गोपाल किराना पसललाई यसअघिको निर्देशन पालना नगरेको, बिना इजाजत कारोबार गरेको, म्याद नागेका सामग्रीहरू बिक्री वितरण गरेको लगायतको कारण 5,000 जरिवाना गरिएको हो। त्यस्तै ज्वालामुखी गाउँपालिका नम्बर 6 सात फङ्जाङमा रहेको सुदिन खाद्यान्न स्टोर्सले यसअघिको निर्देशन पालना नगरेको, बिना इजाजत कारोबार गरेको, म्याद नागेका सामग्रीहरू बिक्री वितरण गरेको लगायतका कारण 5,000 जरिवाना गराएको घरेलु कार्यालय धादिङले जनाएको छ। अनुगमन टोलीले गाउँपालिकाको 9वटा व्यावसायिक फर्महरूको अनुगमनबाट करिब 13,000 रुपियाँ बराबरको म्याद नागेका सामग्रीहरू जफत गरिएको जनाएको छ। जाडो मौसमको सुरुवात भइसँगै मङ्सिर तेस्रो हप्ताबाट हिमाली जिल्ला मनाङको माथिल्लो मनाङ र नागपा भूमिमा बाक्लो हिमपात भएको छ। चिसोले असहज भएपछि वार्षिक परीक्षा अगावै विद्यालयहरू बन्द गरिएको छ। गएको वर्षमा यो समयमा मनाङमा अन्तिम परीक्षाको नतिजा निकालिए पनि यस वर्ष परीक्षा नै दिन सकिएको छैन। आगामी फागुन चैत्रबाट नयाँ शैक्षिक सत्रका लागि भर्ना लिएर पठन पाठन हुने गर्दथे, तर यस वर्ष कतै त्रैमासिक र कतै अर्धवार्षिक परीक्षा मात्र सकिएको छ। वार्षिक परीक्षाको अझै पनि टुङ्गो छैन। मनाङका शिक्षक, विद्यार्थी र अभिभावक हिमपात अगावै लमजुङ, चितवन, पोखरा, काठमाडौँतर्फ झर्ने गर्दथे। यसपटक परीक्षा अगावै विद्यालय बन्द गरिएको छ। हिउँ नपरे फागुन 15 र परे चैत्र 1बाट विद्यालय खुला गर्ने निर्णय भएको छ। स्थानीय तहले माघ 15 गतेसम्मका लागि विद्यालय बन्द गरे पनि चिसोका कारण पठन पाठन हुन नसक्ने र विद्यार्थी नआउने भएकाले
विधा बाहेक विकल्प नभएको शिक्षकहरूको भनाइ छ। सदरमुकाम चामे स्थित लोकप्रिय माध्यमिक विद्यालयका प्रधानाध्यापक कृष्णदास कोइरालाले चामे गाउँपालिकाको हिउँदे विधा पुस 15 गतेदेखि माघ 15 गतेसम्मलाई मात्र तोकेको बताएका छन्। उनका अनुसार पिउने पानी र सडकमा पानी जमेर बरफ बनेको छ। मनाङमा जनजीवन कष्टकर बनेको छ। शिक्षा विकास तथा समन्वय इकाइ मनाङका प्रमुख मोती प्रसाद चापागाईले चिसो बढ्दै गएपछि मनाङ, हिस्याङ र नार्पा भूमि गाउँपालिकाका सबै विद्यालय बन्द भएको बताएका छन्। मनाङमा 4 माध्यमिक, 9 आधारभूत र 13 प्राथमिक विद्यालय गरी कुल 26 वटा सामुदायिक विद्यालयहरू रहेका छन्। शिक्षक टाढा टाढाबाट आउने जाने गर्नुपर्ने भएकाले विदाको समय बाहेक अन्य समय समेत थप गरी मनाङको पढाइ प्रभावित हुँदै आएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका नम्बर 5 गुर्जुधाराको यातायात व्यवस्था कार्यालयबाट शङ्कास्पद 9 जना बिचौलिया पक्राउ परेका छन्। लाइसेन्स, ब्लुबुक लगायतका कागजातको राजस्व तिर्न गएका सर्वसाधारणलाई लाग्ने दस्तुरभन्दा बढी दस्तुर लिएर छिटो काम गरिदिने आश्वासन दिएर तानातान गर्दै हैरानी बनाउने 9 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। छिटो काम गरिदिन्छु भनेर बढी दस्तुर लिएर तानातान गरेको भन्ने सेवाग्राहीको गुनासोको आधारमा महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त थानकोटमा राखिएको छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 1 करोड नागेको छ। आज सोमबारसम्म 1,61,66,504 जनाले पूर्ण मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो खोप योग्य जनसङ्ख्याको 51% हो। यस्तै 1,35,73,700 जनाले धेरैले कम्तीमा 1 मात्रा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 3,92,03,900 मात्रा खोप प्राप्त भएको छ। यसैबीच पछिल्लो 24 घण्टामै थप 5,68,000 जना भन्दा धेरैले खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 24 घण्टामा 5,68,319 जनाले खोप लगाएको विवरण प्राप्त भएको छ। सरकारले दैनिक 3 लाख मात्र खोप लगाउने लक्ष्य दिएको छ। यस्तै 24 घण्टामा थप 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10,886 जनाको नमुना परीक्षण गर्दा 271 जनामा संक्रमण पुष्टि भएको हो। थप 225 जनासहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,11,500 पुगेको छ। यही अवधिमा 1 जना सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,586 पुगेको छ। अहिले नेपालमा 4,931 जना सक्रिय संक्रमित रहेका छन्।